यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा लाइफ टू योर स्टाइल, वेलनेस मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। कोरोना संक्रमण में सरकार को चरम लापरवाही को संज्ञा भएको आरोप। थप 5,727 जनामा कोरोना पुष्टि। निषेधाज्ञा को दोस्रो दिन पनि अत्यावश्यक काम बाहेक का गतिविधि रोकिए। नेपालगञ्जमा 50 सयको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले देशभित्र फैलिएको कोरोना संक्रमणमा सरकारको चरम लापरवाहीको संज्ञा भएको आरोप लगाइएको छ। कोरोना संक्रमणका विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देवालले आफ्नै निवास बुढालीन कण्ठमा पत्रकार सम्मेलन गर्दै सरकारको असंवेदनशीलता र लापरवाहीका कारण उच्च दरमा संक्रमण फैलिएको आरोप लगाउनु भएको हो। यस्तो परिस्थिति आउनुमा सरकारको चरम लापरवाही असंवेदनशीलता रहेको भन्दै उहाँले सरकारले विगतका गल्तीबाट पाठ सिक्न नसकेको बताउनुभयो। उहाँले काङ्ग्रेस लगायत सरकारवालाले दिएको सल्लाहलाई सरकारले आत्मसात गर्न नसकेको तर्क गर्नुभयो। देउवाले प्रधानमन्त्री ओली अधुरा काममा पनि भिडभाड जम्मा गरेर उद्घाटन गर्दै तडक भडकमा मग्न भएको आरोप पनि लगाउनुभयो। त्यस्तै उहाँले सरकारलाई तत्काल संक्रमितको उपचारको लागि आइसियू बेड औषधि उपचार उपलब्ध गराउन माग गर्नुभयो। उपत्यकामा निषेधाज्ञा गरेपछि कोभिड परीक्षण नगरी उपत्यका छोड्ने समय दिएर लाखौं मानिसहरू कम संक्रमित जिल्लामा पुगेको उहाँको भनाइ छ। यसका कारण कम संक्रमण भएको जिल्लामा व्यापक हुने खतरा बढेको उहाँले बताउनुभयो। परीक्षणलाई व्यापक गरियोस्। सीमानाकाहरूमा अनिवार्य पिसिआर परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। परीक्षणमा संक्रमित देखिएकालाई स्थानीय निकायहरूको समन्वयमा आइसोलेसन केन्द्रको व्यवस्था गरियोस्। स्वास्थ्यकर्मी, सफाइकर्मी र सुरक्षाकर्मीलाई बिमार जोखिम भत्ता तत्काल कार्यान्वयन गरियोस्। बढ्दो संक्रमणसँगै स्वास्थ्य जनशक्तिको अभाव देखिएकोले अस्पतालमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गरियोस्। पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछु। खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कूटनीतिक पहल पनि गरियोस्। लकडाउनका समयमा पनि किसानका कृषि उपज तथा अन्य उपभोग्य वस्तुहरूको आपूर्ति र आवत जावतलाई सहज गरियोस्। विदेशमा जानेहरूको संख्यालाई ध्यानमा राखेर आवश्यक पिसिआर परीक्षण गर्न अस्पतालको संख्या बढाइयोस्। लकडाउनका कारण आर्थिक सामाजिक बाधा परेका आम नागरिक, श्रमिक र साना व्यवसायीलाई आवश्यक राहत र सहयोगको कार्ययोजना ल्याइयोस्। मास्क अनिवार्य लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ लागू गर्ने अनुगमन संयन्त्र मजबुत गरियोस्। सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 संक्रमणलाई आफू पनि जोगिन र अरूलाई पनि जोगाउन कोभिड-19 स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न नेपाली काङ्ग्रेस हार्दिक अनुरोध गर्दछ। नेपाली काङ्ग्रेस कोभिड-19 संक्रमणलाई रोकथाम गर्न संक्रमितहरूलाई उपचार पहुँचाउनमा सघाउ र राहत कार्य गर्न निम्नलिखित कामबद्ध प्रतिबद्ध जाहेर गर्दछ। अनिवार्य मास्क लगाउने, साबुन पानीले हात धुने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न नेपाली काङ्ग्रेस केन्द्रदेखि स्थानीय तहका सबै संरचनाहरूलाई देशभरि सचेतना अभियान
सञ्चालन गर्न क्रियाशील गराइनेछ। कोभिड-19 को बाट संक्रमित भई उपचारको पहुँचमा पुग्न समस्या परेकाहरूलाई हर सम्भव सहयोग गर्न पनि पार्टी संरचनाहरूलाई क्रियाशील गराइनेछ। लकडाउनका कारण आर्थिक सामाजिक समस्यामा परेकाहरूलाई गत समय जस्तै सहयोग अभियान चलाउन नेपाली काङ्ग्रेस क्रियाशील रहनेछ। यसअघि नेपाली काङ्ग्रेसले विकसित मित्र राष्ट्रलाई आफ्नो अग्रिम बुकिङ गरेको खोप संख्याबाट आवश्यक नभएको खोप नेपाल जस्ता देशहरूलाई उपलब्ध गराउन उपलब्ध गरेको थियो। यसैबीच संयुक्त राज्य अमेरिकाले खोप सहयोग गर्ने निर्णय गरेको छ। यस निर्णयको स्वागत गर्दै पहिले भारत र चिनले पनि सहयोग गरेकोमा हामी उहाँलाई धन्यवाद दिइसकेका छौँ र चाहिँ यस निर्णयको र अन्य विकसित राष्ट्रलाई पनि खोप सहयोग उपलब्ध गराउन हामी अनुरोध गर्दछौँ। धन्यवाद जय नेपाल। पत्रकार सम्मेलनमा सञ्चारकर्मीले सोधेको प्रश्नमा देउवाले वैकल्पिक सरकार निर्माणका लागि तत्काल परिस्थिति नबनेको बताउनुभयो। उहाँले आफूहरूसँग पर्याप्त संख्या नपुगेकाले सरकार र अविश्वासको प्रस्तावको विषय थाँतिरहेको उल्लेख गर्नुभयो। देउवाले एमसिसी संसदबाट पारित हुनुपर्ने बताउनुभयो। तर यो विषयमा बाहिर आए जस्तो माओवादी अध्यक्ष प्रचण्डसँग आफ्नो कुनै सहमति नभएको तर्क गर्नुभयो। काङ्ग्रेसको नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनाउने निर्णय गरेका छ नि, पहल गर्ने भनेकै छ। तर सङ्ख्या पुग्नुपर्छ, यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राविष्ट हुन चाहन्छु भने प्राविष्ट हुन्छ। सबै सङ्ख्या पुगेको छैन, त्यही हो सब कुरो, त्यही हो। मैले अविश्वास पत्र के गरेर दर्ता गरिदियो, पास नम्बर के मानेको थियो, एउटा अविश्वास पत्र दर्ता गरिसकेपछि फेल भएपछि गर्दै पाइन नि पछि पाइँदो। नेपालको संविधानमै उहाँ प्रश्न आउँछ, दर्ता गरिहालेपछि फेल भयो भने त दुई वर्षभित्र गर्नु पाउँदैन। तपाईँलाई मैले भनिसकेँ त, मैले हामीले गरेको छु कुरा, तपाईँलाई भन्नु कहाँ आज कहाँ भेट्यो भनेर मैले भन्ने कुरा भेटेको छु, कुरा भइरहेको छ नि, सबै कुरा भन्नु पर्यो तपाईँलाई। प्रचण्ड प्रचण्डज्यूको गरेको पार्टी नकाउस नै पुग्दैन, के गर्नु जसमा उता सहयोग गरिरहेको छ। यसमा चाहिँ के छ भनेदेखिलाई, अब यो मैले यो बाबुराम भट्टराई के अरे यो सुशील गर्दा सुरु भएको यो के अरे यो एमसिसी मेरो बेला मात्रै आएको होइन, मेरो बेला यति भएको कि चाहिँ नै क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा, त्यति कुरा हो। त्यो चाहिँ त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो, यो ब्याज स्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, यो केवल चाहिँ ग्रान्ट हो, यो सित्तै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलोमा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भनौँ फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकन सेना आउँछ भने त काहीँ के आउँछ भन्छ, अमेरिकन सेना आउनु दिउँला, मैले आफैले पनि कसरी दिन्छ नेपालले यस्ता झुटा प्रचार गरेर चाहिँ मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपय कहाँ भनेको छु, टिप्पणी गरिराखेको कहिले काल कहाँ भनेको छु मैले, त्यो खालको कुरा बाहिर आएको छ भने बाहिर आएको होइन भन्छ ल सुन्नुहोस्, होइन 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 भन्नु तपाईँलाई केही भएको छैन, प्रचण्डले सहयोग गर्छ भने केही छैन। उहाँले पार्टीभित्रको क्रियाशील सदस्यता लगायतका विषयलाई छिटो टुङ्गाउने बताउनुभयो। नेपालमा शुक्रबार थप 5,727 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 15,916 पिसिआर परीक्षणका क्रममा 5,657 र 525 एन्टिजेन परीक्षणका क्रममा 70 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,23,187 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,279 पुगेको छ। त्यस्तै थप 928 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,81,095 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 38,813 सक्रिय संक्रमित आइसोलेसन र 55 जना क्वारेन्टाइनमा छन्। हालसम्म 24,73,956 पिसिआर परीक्षण गरेको मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यकामा अत्यावश्यक बाहेकका सेवा र यातायात बन्द हुने गरी जारी गरेको निषेधको आदेशको दोस्रो दिन पनि अत्यावश्यक काम बाहेकका गतिविधि रोकिएका छन्। निषेधाज्ञा पालना गराउन काठमाडौँको चोक चोकमा प्रहरी परिचालन गरिएको छ। आदेश अनुसार सबै प्रकारका सभा सम्मेलन गोष्ठी तालिम सेमिनार सिनेमा हल पार्टी प्यालेस स्विमिङ पुल सपिङ मल मनोरञ्जन स्थल सैलुन ब्युटी पार्लर जिम खाना समूहमा खेलिने खेलकुद पुस्तकालय संग्रहालय चिडियाखाना आदि बन्द छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि 15 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञा लगाइएको छ। सबैभन्दा बढी प्रभावित भएको बाँके जिल्लाले वैशाख 13 गतेबाट निषेधाज्ञा आदेश जारी गरेको थियो। सुर्खेत जिल्लाले वैशाख 14 गतेदेखि 21 गतेसम्म निषेधाज्ञा लगाएको छ। काठमाडौँ भक्तपुर र ललितपुरमा बिहिबारदेखि वैशाख 22 गतेसम्म निषेधाज्ञा छ। पाल्पामा पनि निषेधाज्ञा जारी गरिएको छ भने सल्यानमा 19 गते बिहान 6 बजेदेखि आदेश जारी गरिएको छ। अन्य कास्की कैलाली पर्सा कञ्चनपुर दाङ रूपन्देही सल्यान र सुनसरी जिल्लामा पनि निषेधाज्ञा लागू भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जको रामलीला मैदान स्थित तालिम केन्द्रमा 50 सयको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार पारेको छ। उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख उमा थापा मगरले बिहिबारदेखि कोभिडका बिरामीहरूको उपचार सुरु गर्ने गरी आइसोलेसन केन्द्र तयार पारिएको हो। भेरी अस्पतालको प्रत्यक्ष निगरानीमा उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गर्न लागेको कार्यवाहक नगर प्रमुख मगरले जानकारी दिनुभयो। उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गरेपछि भेरी अस्पतालमा बिरामीको चाप कम हुनेछ। नेपालगञ्ज उपमहानगरपालिकाले सामान्य बिरामीका लागि व्हाइट हाउसमा समेत आइसोलेसन वार्ड सञ्चालन गरिरहेको छ। आइसोलेसन वार्ड तयार गरेको उपमहानगरपालिकाले कोरोना परीक्षणका लागि स्वाब सङ्कलन कार्य समेत सुरु गरेको मगरले बताउनुभयो। उपमहानगरपालिकामा अहिले आफ्नै स्वास्थ्य कर्मीहरू छन्। त्यसोटै वार्डमा हाम्रो 3 भन्दा बढीको दरले चाहिँ स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ र सँगसँगै हाम्रो शाखामा पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। र अहिलेको यो जनशक्तिको जुन अभावहरूको कुरा आइरहेको छ, यसलाई मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिकाले जनशक्ति पूर्ति पनि गरेको छ। र यो सञ्चालन आउनुभन्दा अगाडि नै हामीले उहाँहरूको चाहिँ प्वान्टहरू खोलेर 40 जति चाहिँ अहिले हामीसँग निवेदन हामीलाई निवेदन दिनुभएको छ। र त्यसमध्ये नै हाम्रो बजेटले जति भ्याउँछ हामी त्यति स्वास्थ्य कर्मीहरूलाई नियुक्ति गरेर यो आइसोलेसनहरूमा हामी खटाउँछौँ। अस्पतालमा संक्रमितहरूको लागि बेडको अभाव देखिएपछि स्थानीय पालिका र वडा कार्यालयहरूले कोभिड आइसोलेसन निर्माण गर्न सुरु गरेका छन्। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 कार्यालयले आफ्नै वडामा निर्माण गर्न सुरु गरेको आइसोलेसन कक्षको काम पनि अन्तिम चरणमा पुगेको छ। वडा अध्यक्ष मोहम्मद सफिक बिहानले अक्सिजन सहितको 10 कोभिड आइसोलेसन आइतबारदेखि सञ्चालनमा आउने जानकारी दिनुभयो। र यो व्यवस्थापन गर्नको लागि अहिले यो हाम्रो वडा नम्बर 4 जुन हामीसँग बजेट थियो, त्यो विकासको बजेट त्यो कटौती गरेर अहिलेसम्म मैले यसमा वडाकै नै बजेटदेखि यो सञ्चालन गर्न थालेछु। तर एकदम गाह्रो छ, एकदम समस्या देखिरहेछु।
अब आउने टाइम म मैले त एउटा यो प्लेटफर्म खोलदिने हो त्यसपछि यो महानगरपालिकालाई नै ह्यान्ड ओभर गर्ने हो र यसमा राजको पनि एकदम ध्यान नगएपछि यो हाम्रो जुन यो आइसोलेसन बेड जुन छ यो एकदम समस्या हुन्छ हामीलाई गर्नको लागि किनकि धेरै नै यसमा फाइनान्सियलको जरुरत हुन्छ पैसा आर्थिकको अभाव छ हामीसँग आर्थिक हामीसँग छैन र अब कुनै जनसमुदायसँग मैले पैसा अहिलेसम्म लिएको छैन अध्यक्ष बेहनका अनुसार आइसोलेसनमा तीनवटा सिसिटिभी क्यामेरा वाइफाई सबै जडान गरिने भएको छ अस्पताल सञ्चालनका लागि दुईजना मेडिकल अफिसर चारजना स्टाफ नर्सका लागि वडा कार्यालयले दरखास्त आह्वान गरिसकेको पनि अध्यक्ष बेहनाले जानकारी दिनुभयो कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सरकारले बिहिबारदेखि लागू हुने गरी जारी गरेको निषेधाज्ञाका क्रममा आन्तरिक र अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले भने शास्ति बेहोर्नु परेको छ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गन्तव्यमा जाने र फर्कने यात्रुहरूले सहज रूपमा यातायातका साधन नपाउँदा शास्ति बेहोर्नु परेको गुनासो गरेका छन् काठमाडौँ स्थित आन्तरिक उडानबाट आउजाउ गर्ने यात्रुका लागि नागरिक उड्डयन प्राधिकरणले साझा बस सञ्चालन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस गरेको छ त्यस्तै विमानस्थलमा यात्रु ओसार प्रसार गर्ने जिम्मा प्रिपेड ट्याक्सीलाई दिएको छ तर यात्रुहरूले भने सहज रूपमा यातायातका साधन पाउन सकेका छैनन् विमानस्थल पुगेका सर्वसाधारणहरू निषेधाज्ञामा विमानस्थल आउन र जान गाडी नपाएको र पाएका गाडीहरूले पनि मनपरी शुल्क लिने गरेका कारण मार्कामा परेको बताएका छन् बजेट हामीसँग पनि हुँदैन एउटा कुरा कसो बस पायो भने बसमा जाने अब बस पाएन भने केही न केही उपाय त होला नि प्रदेशको लागि सरकारले गरिहाल्यो नि त त्यस व्यवस्था त धेरै गाह्रै हो नि अब यो पिसिआर गर्नु लागि अस्ति पनि गएको हिँड्दै गइयो हिँड्दै आइयो तिन घन्टा हिँडेर गइयो हिँडेर आइयो अब धेरै गाह्रो भयो नि मलाई त दो दिन से इधर लकडाउन चल रहा है और सब कुछ इधर ठीक है तो इसको प्रॉब्लम ये आ रहा है ट्रैफिक नहीं मिल रहा है वो कोई ट्रक या टैक्सी भी नहीं मिल रहा है और प्रॉब्लम हो रहा है इधर मैं नहीं है इतना स्ट्रिक नहीं होना चाहिए और आने जाने में दिक्कत हो रहा है मैंने और इधर हम ट्रैवल ऑफिस में जा रहे हैं इधर बाहर इतना नहीं जाने देते एकदम लॉकडाउन का कंडीशन बहुत ज़्यादा स्ट्रिक्ट है पर्यटनलाई सेवा दिने उद्देश्यले दर्ता भएका 200 भन्दा बढी प्रिपेड ट्याक्सीले अहिले विमानस्थलमा सञ्चालित छन् प्रिपेड ट्याक्सीको व्यवस्थापन गर्दै आएका आइएमएस एयरपोर्ट सर्भिसेस व्यवस्थापन कम्पनीका महाप्रबन्धक जगत मान श्रेष्ठले उडान बन्द नभएको अवस्थामा यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि पर्यटकीय हरियो नम्बर प्लेटको गाडीले सेवा दिइरहेको भन्दै यात्रुहरूको समस्या नरहेको दावी गर्नुभयो यात्रुहरूलाई हैरान हुन नदिन विमानस्थलले नै उचित व्यवस्थापन गर्नुपर्ने धारणा राख्नुभयो लकडाउनको अवधिको कुरा गर्नुहुन्छ र योभन्दा एउटा दुईवटा फ्याक्ट छ है एउटा लकडाउन नभएको अवस्था एउटा लकडाउन भएको अवस्था अहिले चाहिँ नि लकडाउन इन द सेन्स कस्तो मैले बुझ्दाखेरि चाहिँ निषेधाज्ञा मात्रै हो सेमी लकडाउन जस्तो हो होइन र एयरपोर्ट भनेको जुन त्यो एयर सर्भिसहरू चाहिँ नि बन्द नभएको अवस्था छ त्यस कारणले यहाँबाट यात्रुहरूले निसन्देह आफ्नो ठाउँमा पुग्न पाउनु पर्ने उसको ह्युमन राइट्सको कुरा पनि हुन्छ उसलाई पुर्याउनु पर्ने बाध्यता पनि हुन्छ त्यसको लागि जुन यो ग्रिन प्लेटको पर्यटक यो एयरपोर्ट ट्याक्सी चलेको छ उसले चल्न पाउँछ जस्तो मलाई लाग्छ र त्यससँगसँगै कोही मान्छे भाडाको गाडीमा पनि जान पाउने र कोही होटलको गाडीहरू पनि यहाँ चल्छन् त्यसमा जान पाउने उनीहरूको नैसर्गिक अधिकार भनौँ अथवा के भनौँ होइन त्यसलाई चाहिँ जान पाउनु पर्ने हो त्यसमा चाहिँ अस्तव्यस्त त मैले त्यति देख्दिनँ होइन यहाँहरूले के अस्तव्यस्त हरियो प्लेटले नै लानुपर्छ भन्ने चाहिँ नि होइन हरियो प्लेट हो पक्कै पनि एयरपोर्टको लागि आएको ट्याक्सी हो त्यो र अर्को कुरो के छ भने होटलवालाले आफ्नो ट्राभल एजेन्सीले आफ्नो पाहुनाहरू लान पनि पाउनुपर्छ हो यहाँ चाहिँ यात्रुहरूलाई अलिकति हैरानी भएको चाहिँ हामी पनि गर्छौँ त्यो चाहिँ कस्तो हो भने त्यो हाम्रो यो म्यानेजमेन्ट त्यो पक्कै पनि म्यानेजमेन्टभित्रको एउटा पार्ट चाहिँ त्यो पनि हो तर हामी यो चाहिँ के हो भने हाम्रो यो एयरपोर्ट यो हाम्रो जो आइएमएस एयरपोर्ट सर्भिस छ यसले चाहिँ त्यसमा चाहिँ पब्लिकहरूसँग चाहिँ हाम्रो एट्याचमेन्ट हो हाम्रो दायित्व एज अ नागरिक एज अ म्यानेजमेन्टमा बस्ने मान्छेले मान्छेको दायित्वभित्र पर्छ तर त्यो चाहिँ
त्यो काम गर्ने चाहिँ राज्यको निकायको काम हुन्छ। म पनि राज्यको निकाय भनेर इन द सेन्स म पुलिस होइन, अहिले म र अरू सेक्युरिटी एजेन्सीको मान्छे पनि होइन। हामीले एउटा जस्ट एउटा म्यानेजमेन्ट गरेको हो। म्यानेजमेन्ट गर्दाखेरि त्यो पार्ट पनि आउँछ केही हदसम्म, नआउने होइन। तर यो चाहिँ नि नेपाल प्रहरीले गर्नुपर्छ। यो हैरानीको कुराहरू पनि नेपाल प्रहरीले अहिले गरिराखेका पनि छ, विगतको भन्दा धेरै राम्रो हामीले फिल गरिराखेका छौँ। कोरोना संक्रमण दर बढेको भन्दै सरकारले वैशाख महिनाभर काठमाडौँमा निषेधाज्ञा जारी गरेको छ। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान र अवतरण जारी रहेकाले यात्रुहरूको भिड विमानस्थलमा देखिएको छ। सुन र चाँदी दुबईको मूल्य घटेको छ। अघिल्लो दिन प्रतितोला 300 रुपियाँले बढेर 90,800 रुपियाँमा कारोबार भएको छापालो सुनको मूल्य यस दिन प्रतितोला 900 रुपियाँले घटेर 79,900 रुपियाँमा कारोबार भइरहेको छ। त्यसै गरी तेजाबी सुन प्रतितोला 850 रुपियाँले घटेर 89,450 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्यसँगै यस दिन चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदी 20 रुपियाँले घटेर 1,295 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणमा सरकारको चरम लापरवाहीको संज्ञा भएको आरोप। थप 5,727 जनामा कोरोना पुष्टि। निषेधाज्ञाको दोस्रो दिन पनि अत्यावश्यक काम बाहेकका गतिविधि रोकिए। नेपालगञ्जमा 50 सयको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार। हस् त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निंग मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओल्नेस मल नेत्र वे टु इम्प्रुभ योर हेल्थ।